हेलो साथीहरु, यहाँहरुलाई एफटीएन पीके च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा पेटिकोट टु पार्ट पेटिकोट कटिङ र त्यसको सिलाइको रहेको छ र मैले चाहिँ यो फिनिश गरेको कुराहरु हजुरहरुलाई देखाएको छु। यही पेटिकोटलाई कसरी कटिङ गर्ने र कसरी सिलाउने भन्ने कुराहरु हजुरहरुलाई मैले आजको यस भिडियोमा पुरै सिकाउने वाला छु। साथीहरु, तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, साथमा रहेको बेल आइकन प्रेस गर्नु होला ताकि मैले बनाएको यस्तै नयाँ अपडेटहरु पाउनको लागि। ल त साथीहरु, आजको यो भिडियो स्टार्ट गरौँ। यो ग्राहकले चाहिँ 2 मिटर कभर ल्याउनु भएको छ हैन। 2 मिटर कभर हामीलाई पेटिकोटको लाग्छ। यहाँनेर मैले 4 वटा पल्ला राखेको छु। यसरी यो 4 पल्ला छ। मैले सँगै 4 पल्लालाई यसरी राखेको छु है। यस्तो बनाएर राखेको छु। यता साइड चाहिँ ओपन साइड राखेको छु। ओपन साइड भनेको यो खुल्ला साइड यतातिर राखेको छु। यो फोल्डिङ साइड यतातिर छ है त। जहिले पनि हामीले कभर काट्दाखेरि यो ओपन साइड हामीतिर हुनुपर्छ है त। यसरी चाहिँ यो राखिसकेपछि अब मैले अगाडि सिकाएको जो पेटिकोटको कटिङ थियो त्यो चाहिँ हामीले पार्ट 4 को तरिकाले गरेका थियौं। यसमा चाहिँ पार्ट 4 होइन, यसमा चाहिँ पार्ट 2 गरेर कटिङ गर्छौं हैन, 2 पार्ट। त्यसको लागि ल यस्तो भइसकेपछि मैले हेरेर चाहिँ अब यिनी यो ओपन साइडहरु यसरी यता साइडमा गरेको छु र अब यसको चाहिँ हामीले पार्ट 2 पेटिकोट कटिङ गर्नको लागि अथवा हामीले 2टा पल्ला मात्रै भएको पेटिकोट कटिङ गर्नको लागि हामीले यसरी 4 वटा भाग 4 वटा पल्ला बनाएर राख्छौं। त्यसपछि यसको चाहिँ लम्बाइ भनेको 37 इन्ची लम्बाइ छ। लम्बाइ 37 इन्ची रहेको छ भने यसको चाहिँ 40 इन्ची चाहिँ यसको हिप रहेको छ। अनि यस 40 लाई हामीले 4 भाग गर्ने हो। 40 लाई 4 भाग गर्दाखेरि अनि हाम्रो 10 हुन्छ हैन, 10 चौका 40। अनि यो बन्द साइड छ। यही बन्द साइडमा नै हामीले यसरी यस्तो बनाएर 10 इन्ची राख्ने। 10 मा चाहिँ आधा इन्ची हाम्रो सिलाइको भाग गरेर 10.5 यहाँदेखि यहाँ चौडाइ 10.5 राख्नुपर्ने हुन्छ। र त्यसपछि हाम्रो चाहिँ लम्बाइ कसरी लिने भन्दाखेरि यो भाग छ, यो भन्दा माथि चाहिँ हामीले 1.5 इन्चीको कभर राखेर 1.5 इन्ची एक्स्ट्रा माथि फिता छोड्दिन्छौं। त्यसपछि यसको पुरा लम्बाइ लिन्छौं यहाँसम्म। अनि 37 इन्ची लम्बाइ छ र 37 मा हामीले 2 इन्ची फोल्डिङको लागि लिन्छौं। यसरी चाहिँ हामीले यसको लिन सक्छौं। र यसमा चाहिँ अब यस्तो प्रकारले यसमा चाहिँ हामीले मार्किङ गर्ने। त्यसपछि यसको यहाँ तलको चाहिँ चौडाइ भाग कति लिने भन्दाखेरि यसको अर्ज जति छ त्यति नै हामीले यसरी लिन सक्छौं। यसरी लिन सक्छौं है। अनि यस्तो बनाएर अब स्केललाई राखेर हामीले यस्तो प्रकारले यसलाई कटिङ गर्न सक्छौं। अब हामी यसलाई नर्मल कटिङ गरौँ। अब यसरी यो कटिङ गरिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भने अब यति नै राख्यो भने के हुन्छ, यो चाहिँ हाम्रो यो कुनाहरु चाहिँ यताउता झुल्ने हुन्छ। त्यसकारणले गर्दा हामीले यसलाई छिल्नु पर्ने हुन्छ। छिल्नको लागि यसलाई यस्तो बनाउने अनि यस्तो बनाइदिने है। यस्तो सिधा बनाउने अनि यस्तो बनाइसकेपछि हाम्रो यो जो एक्स्ट्रा कभर आयो, फाल्तु कभर, यसलाई चाहिँ यसरी काटेर फाल्दिनु पर्ने हुन्छ। यस्तो गरेर काटेर फाल्दिने। अनि माथि चाहिँ हाम्रो जे छ ठीक छ। यस्तो गरेर यहाँनेर चाहिँ 20 सेन्टरमा चुट्क लगाउनु पर्ने हुन्छ। र यस्तो तरिकाबाट पार्ट 2 पेटिकोट कटिङ गर्न सक्नुहुन्छ। त्यसपछि यहाँको चाहिँ माथि जो बेल्ट छ, बेल्टको लागि हामीले यो कभरलाई प्रयोग गर्न सक्छौं। यो कभरलाई युज गर्न सक्छौं र साथमा यदि अपुग भएको खण्डमा यसलाई पनि हामीले प्रयोग गर्न सक्छौं। र यो कसरी सिलाउने त्यो कुरा पनि मैले हजुरहरुलाई विस्तारमा मेसिनमा गएर सिकाउने छु। ल त साथीहरु, अब हामी मेसिनतिर लागौं। अब हामी यो पेटिकोट सिलाउने छौं। सुरुमा हामीले के गरौँ भने यसको चाहिँ यसरी चाहिँ सिंगल गर्ने। पहिला सुरुमा यसरी सिंगल गर्ने। यस्तो बनाएर हामीले यताको भाग अनि यताको भागमा चाहिँ सिलाइ गर्नुपर्ने हुन्छ है। यसरी चाहिँ म सिलाउँछु। त्यसै
अब यसरी हामीले यता साइड अनि यता साइड यो दुवै साइडमा सिलाइ गरिसकेपछि यस्तो प्रकारले हामीले सिलाइ गरिसकेपछि अब हामीले माथि पेटीको प्लस गर्नुपर्ने हुन्छ, पेटी जोड्नुपर्ने हुन्छ। यो पेटी जोड्दाखेरि चाहिँ यहाँ हामीले जो चिन्ह दिएका छौँ यो चिन्हबाट नै हामीले चाहिँ पेटी प्लस गर्नुपर्ने हुन्छ। म चाहिँ अब पेटी प्लस गर्नतिर लाग्छु र हामीले सुरुमा यो कपडा यसरी लिनुपर्ने हुन्छ। जो यो कपडा थियो यो कसरी लिने भन्दाखेरि चाहिँ अब पहिला सुरुमा हामीले यसको चौडाइ कति छ यो नाप्नु पर्ने हुन्छ। अब यो चौडाइ चाहिँ हामी यहाँदेखि नापौँ, यो सिलाइको भागलाई छोडेर यहाँदेखि यो अब 20.5 छ। 20.5 मा हामीले 2 इन्ची 1 इन्ची प्लस गरेर लगभग हामीले 21.5 गर्नुपर्ने हुन्छ। यहाँको मोरी यो चाहिँ 17 छ। यसमा हामीले केही कपडा चाहिँ काटेर प्लस गर्नुपर्छ पेटीको कपडा। अब मैले चाहिँ यसमा एक्स्ट्रा कपडा यति कपडा लिएको छु र यो कपडालाई हामीले पहिला सुरुमा यहाँ जोडौँ। यसमा चाहिँ हामीले सिलाइ गरौँ पहिला सुरुमा। मैले यसरी यसलाई जोडिसकेको छु यसरी। अब हामीले सुरुमा के गर्ने भन्दाखेरि अब यता आएर यस्तो बनाएर अब यसमा चाहिँ यस्तो प्रकारले हामीले एउटा सिलाइ गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यो मेन पार्ट यो कपडा लिएर यो चाहिँ उल्टो यसरी नै राखेर यो उल्टै साइडबाट यहाँ जो चिन्ह छ यही चिन्हमा हामीले यो उल्टोलाई यता परेर सुल्टोलाई यो तल पार्ने, उल्टोलाई माथि पारेर यसमा यसरी राख्ने। त्यसपछि यहाँदेखि सिधै पारीदेखि यहाँसम्म जोडेर यहीँसम्म पुर्याउनु पर्ने हुन्छ है। म त्यसरी नै पुर्याएर यसमा सिलाइ गर्छु, यहाँदेखि स्टार्ट गर्छु सिलाइ। अब यस्तो भइसकेपछि चाहिँ अब हामीले यहाँनिर चाहिँ यो भागलाई यसरी पुर्याउनु पर्ने हो। तर यसमा हामीले यो फोल्डिङ गर्नको लागि कपडा एक्स्ट्रा कपडा लिनुपर्छ यसरी है। मैले यति एक्स्ट्रा कपडा लिएँ, यस्तो बनाएर यसलाई राख्ने बराबर बनाएर त्यसपछि सिलाइ गर्ने। अब यस्तो गरेर हामीले यसलाई सिङ्गल बनाउने। सिङ्गल बनाइसकेपछि यसमा चाहिँ यसलाई सिलाइ गर्नुपर्ने हुन्छ यसरी। अब यस्तो बनाइसकेपछि यो सिलाइ छ, यो सिलाइलाई चाहिँ हामीले यस्तै माथि नै बनाउनु पर्ने हुन्छ। यसरी तल बनाउने होइन, यसरी माथि नै बनाउने। त्यसमाथि यसलाई चाहिँ यसरी गरेर यसमा यस्तो बनाएर मिलाउने है। यस्तो गरेर अब हामीले सर हान्नुपर्ने हुन्छ वागदेखि पारीसम्म। अब यसरी चाहिँ यो कुराहरू निर्माण हुन्छ। यसको पेटी चाहिँ मैले यसरी फिनिस गरेको छु। यो तरिकाबाट तपाईँहरूले यो पेटीकोटको चाहिँ माथिको पेटी बनाउन सक्नुहुन्छ। र मैले जो अगाडि पनि एउटा पाटा फोर पेटीकोट सिकाएको थिएँ, सेम त्यही तरिकालाई फलो गरेर यसलाई पनि गर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट हामीले पेटीकोटको माथिको बेल्ट जोइन गर्छौँ। त्यसपछि यसको चाहिँ तलको मोरीको भाग छ, यो मोरीको भागलाई फोल्डिङ गर्नुपर्ने हुन्छ। यसलाई फोल्डिङ गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ, तर यसलाई हामीले एकदम मिलाएर फोल्डिङ गर्नुपर्ने हुन्छ। यो म एकदम मिलाएर फोल्डिङ गर्छु। मैले जस्तै गरी फोल्डिङ गर्छु त्यसरी नै हजुरहरूले पनि एकदमै मिलाएर चाहिँ फोल्डिङ गर्नु होला है त।
अब हाम्रो पेटिकोटको चाहिँ तलको घेर पनि मैले फोल्डिङ गरिसकेको छु। यहाँनिर सानो सानो चुनाहरू पारेको छु मैले, किन भन्दाखेरि यदि हाम्रो यो कपडा तान्दै तान्दै जाँदाखेरि यो एकदमै बाहिर साइडमा नराम्रो देखिन्छ। त्यस कारणले गर्दा मैले थोरै थोरै चुना यसरी पारेको हुँ र हजुरहरूले पनि यसरी पारेर यसलाई मेन्सन गर्न सक्नु, यसलाई मिलाउन सक्नुहुन्छ। यही तरिकाले चाहिँ हजुरले गर्न सक्नुहुन्छ। जसरी मैले गरेको हजुर देख्दाखेरि एकदमै सजिलो देखिन्छ, तर गर्दा चाहिँ गाह्रो हुन्छ। यो तलको बिटहरू फोल्डिङ गर्न चाहिँ सबैभन्दा गाह्रो भनेको यही नै हो। यसलाई अलि मिलाएर गर्न सक्नुहुन्छ है। पेटिकोटको कटिङदेखि लिएर सिलाइसम्म सबै पार्टहरू फिनिस गरिसकेको छु। यहाँनिर चाहिँ अगाडिको यो बेल्ट चाहिँ यसरी जोइन हुन्छ, माथिको बेल्ट चाहिँ, र मैले यो डोरी बनाइसकेको छु। र योभन्दा अगाडिको एउटा जो पाटाफोर पेटिकोट छ त्यसमा चाहिँ मैले यो बेल्ट यो डोरी कसरी बनाउने भन्ने कुरा पनि सिकाइसकेको छु। र यहाँनिर देख्न सक्नुहुन्छ यो पुरै भाग देख्न सक्नुहुन्छ। र यसरी यो तलको भाग पनि मैले यसरी फिनिस गरेको छु। यो चाहिँ 2 पार्टवाला पेटिकोट हो हैन। 2 पार्टवाला पेटिकोट भएको कारणले मैले चाहिँ हजुरहरूलाई आजको यो भिडियो विशेष गरी सिकाएको हो। र पाटाफोर भिडियो चाहिँ मैले हजुरहरूलाई देखाइसकेको छु। भिडियो कस्तो लाग्यो, मन परेको छ भने एक लाइक गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला।